नमस्कार सेवा सिमुना नेपाली साहित्य संगीत र कलाको दुनियाँमा एउटा बेग्लै आवाज आदिम आवाज अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम प्रश्न 6 लिएर तपाईहरु समक्ष उपस्थित भइसकेकी छु म सुषमा। आज पनि हामी दुईजना अतिथि लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौं। मेरा दुईजना पाहुनाको विषयमा थोरै कुराकानी गर्नुपर्दा एकजना हुनुहुन्छ नुवाकोटबाट अनि एकजना हुनुहुन्छ पाल्पाबाट। नुवाकोटको चेलो ध्रुव तामाङ र पाल्पाको चेलो अनि ठिट्टो हुनुहुन्छ उत्सव नेपाल। दुवैजनाले करिब एक दशक यात्रा गरिसक्नु भएको छ सांगीतिक क्षेत्रमा। यसर्थ उहाँहरूले सांगीतिक क्षेत्रलाई धेरै नै योगदान पनि दिइसक्नु भएको छ र विशेष गरी दुवैजना भोइस अफ नेपाल सिजन 3 को नकआउट राउन्डसम्म आइसक्नु भएको छ। त्यहाँका गतिविधिहरू पनि हामी बुझ्नेछौँ भने अलिकति उहाँहरू चाहिँ अलिकति नभनौँ दुवैजना क्यारिकेचरमा एकदमै पोख्त भेटेँ मैले। आज यही भित्र पनि रहेर हामी कुराकानी पनि गर्नेछौँ र केही रमाइलो पनि गर्नेछौँ। तर त्योभन्दा अगाडि म उहाँहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। लौ त है हजुरहरूलाई धेरै धेरै स्वागत छ। धेरै धेरै धन्यवाद सुषमाजी। औ ध्रुवजी धेरै धेरै स्वागत छ है। थ्याङ्क यू सो मच। यहाँलाई पनि यति राम्रो तरिकाले हामीलाई हुन्छ नि स्वर सुन्दै आनन्द लाग्यो उहाँको शैली हैन हेरेर। सो धन्यवाद हाम्रो आदिम अनलाइन टिभीलाई पनि आदिम आवाज टिभीलाई पनि धेरै धन्यवाद। हुन्छ दुवैजनाको यात्रा लगभग उस्तै रहेछ। दुवैजनाको चिना पर्ची चाहिँ कहिलेबाट हो? यता म उत्सव जीबाट जान चाहन्छु। लगभग 1 वर्ष भएन भएको छैन 1 वर्ष लगभग हजुर लगभग हुन आँटेको छ 1 वर्ष चाहिँ लगभग त्यस्तै 10 महिना जति भयो होला 9-10 महिना। ध्रुवजी सुरुमा भेट्दाखेरि कस्तो लागेको थियो हाम्रो सब्जी? सुरुमा भेट्दाखेरि हामी एउटा क्लासमा भेटेको अनि त्यतिखेर चाहिँ मलाई कस्तो लाग्थ्यो भने अलि अब शालीन टाइपको अब नबोल्ने हैन उहाँ आएर चट्ट बस्ने अनि अब आफ्नै पाराले गाउने त्यस्तो लाग्थ्यो हैन। तर पछि अब हुन्छ नि अब संगत गर्दै जाँदाखेरि एकदमै फ्रेन्डली हैन सपोर्टिभ अनि त्यस पछाडि अब हौसला दिने एकले अर्कालाई हामी हैन अहिले एकदमै हामी राम्रो साथी भइसकेका छौँ। सबै सुख दुःखहरू सेयर हुन्छ। उहाँले पनि अब भन्नुहुन्छ यस्तो हैन मैले पनि अब आफ्नो मनमा लागेको कुराहरू हैन मेसेज मार्फत कहिले कलबाट पनि हाम्रो एकदमै कुराहरू भइरहन्छ अनि सांगीतिक गतिविधिहरू पनि एकअर्कामा सेयर गर्छौँ। उसबजी ठ्याक्कै नि घाटीमा चाहिँ के भयो त? यो तपाईले जुन मेरो हजुरहरूले जुन चाहिँ मेरो भोइस अफ नेपालको प्रस्तुति गर्दै जाँदाखेरि एउटा घाँटीमा सानो एउटा डल्लो जस्तो देख्नु भएको थियो होला। त्यो चाहिँ कस्तो भयो भने अलिकति त्यो इन्फेक्सन चाहिँ बढिराखेको थियो मेरो। अनि त्यतिखेर के अरे भोइस अफ नेपाल सोमा रहन्जेलसम्म चाहिँ अलिकति त्यसलाई ट्रिटमेन्ट गर्न मिल्ने अवस्था थिएन किनभने अब सुटिङ कुन बेला हुन्छ अब त्यो थाहा हुँदैन थियो हैन। त्यो हिसाबले पनि अब मैले चाहिँ ट्रिटमेन्ट गर्न पाइराखेको थिइनँ। अनि पछि जब अब नकआउट राउन्डबाट बाहिरेँ अनि यो अलिकति इन्फेक्सनहरू बढेको रहेछ अनि यसलाई चाहिँ नि अब ट्रिटमेन्ट गर्नुपर्ने भएको भएर अनि यो अहिले चाहिँ म यो थोरै यो सेफ्टीको लागि यो चाहिँ यो यसरी लगाइरहेको छु भनौँ न। यो गीत गाउँदाखेरि असर त हुँदैन नि? यो हुँदैन मेरो यो बाहिर छालामा इफेक्ट भएको भएर असर चाहिँ हुँदैन। मेरो सानोमा एउटा घाँटीमा चाहिँ किर्ना छिरेको थियो अरे किर्ना जस्तो छिरेको थियो अरे अनि त्यो किर्ना छिर्दाखेरि चाहिँ त्यो हाम्रो फुपू दिदीले निकालिदिनु हुँदाखेरि चाहिँ यो प्वाल जस्तो बस्यो। अनि प्वाल जस्तो बसिसकेपछि म पहिला सञ्जीवनी स्कुलमा पढेको सञ्जीवनी स्कुलमा साथीभाइहरूसँग खेल्दाखेरि चाहिँ त्यो ब्यागको चेनले चाहिँ त्यो किर्नामा कोतार्यो त्यो ब्यागको चेनले चाहिँ त्यो सानो त्यो प्वालमा कोतारेपछि त्यो चाहिँ अलिकति लामो हुन गयो। अनि लामो हुन गइसकेपछि चाहिँ अब बिस्तारै त्यहाँ फोरहरू जम्मा भएको रहेछ। अनि धेरै वर्ष पछाडि चाहिँ त्यो बढ्दै गयो के त्यो अनि बढ्दै गयो। अब त्यो अब दाढीहरू काट्दाखेरि दाढी काट्दाखेरि पनि अब इन्फेक्टेड भयो थोरै इन्फेक्टेड हुँदै बढ्दै जाने। अनि मैले सुरुमा चाहिँ अल्का हस्पिटलमा अपरेसन पनि गराएको थिएँ
5-6 वर्ष अगाडि अनि फेरि पनि बढ्यो के यो अब त्यहाँ हजुर फेरि अनि अलि आएर फेरि चाहिँ के भयो भने त्यो बढ्दै गइसके पछाडि एक्कासी फेरि त्यो सुन्निँदै आयो अनि त्यो पछि डक्टरलाई देखाउन जाँदाखेरि चाहिँ घाउ पाकिसकेको रहेछ अनि यो अहिले चाहिँ अपरेसन गर्ने काम चाहिँ भएको छैन ट्रिटमेन्ट गर्दाखेरि चाहिँ यसले जस्ट अब यसको चाहिँ यो घाउ सुकाउने अनि त्यसपछि यो सबै पिपहरू फ्यालेर अब ड्रेसिङ गर्ने काम भइरहेछ हेरौँ पुरै सुकिहाल्यो भने त अब ढुक्कै भयो नत्र अब सुक्न सकेन हजुरलाई हामी सबैको तर्फबाट स्वास्थ्य लाभको एकदमै धेरै कामना है त थ्याङ्क यू सो मच ध्रुवजी म तपाईँकोतिर आएँ अहिले चाहिँ एकछिनपछि तपाईँलाई म हाम्रो उसब्जीको आवाजको पनि थोरै गीत गुनगुनाउन लाउँछु तर अहिले भने चाहिँ आफ्नै आवाजबाट एउटा मिठो गीत सुनाऊँ न हुन्छ मेरो आउनेवाला गीतको एउटा अन्तरा छोटो सुनाउँछु म जुन चाहिँ एकदमै रेकर्ड पनि भएको छैन अनि जसको एरेन्जमेन्ट भर्खरै सकिएको मलाई इन्फर्मेसन आएको छ अहिले सायद हामी यो इन्टरभ्यू सकेर हामी उत्सव र म गएर त्यहाँ हामी सुन्नेछौँ कस्तो भएको रहेछ एकदमै एक्साइटेड छु है क्यान्ट वेट टु लिसन भनौँ न चाँडै यसको म्युजिक भिडियो पनि लिएर आउनेछु सो अलिकति त्यसको अन्तरा चाहिँ सुनाउँछु म माया के हो तिमीले बुझायो वास्ता के हो तिमीले देखायो बिताउला हामी संयोजनी सुख दुःखमा साथ दी तिम्रो मुटुको धड्कन बनेर हे कान्छियो जो बना तिम्रै त हो नि मेरो मुटुको कुना कुना तिम्रै त भुनी ओ माय गॉड म त अहिले नै एकदम धेरै एक्साइटेड भइसके कि कहिले आउला जस्तो एकदमै प्रतीक्षामा रहनेछौँ हामी उसबजी ध्रुवजीको यो आवाज र अपकमिङ सङ्ग सुनेर कस्तो लागिरहेको छ भनिदिनुहोस् मलाई त कस्तो रमाइलो लाग्यो है उहाँले तपाईले भन्नुभएको थियो कि त्यो यति नजिक रहँदाखेरि पनि यो गीत आउँदैछ भनेर भन्नुभएको थियो अलिअलि मैले त अलि टिप्सहरू पठाउनु भएको थियो त्यतिखेर नै मलाई खुसी लाग्थ्यो अब यो कस्तो भने झन् एकदम उहाँ त के अरे बाहिर आएपछि त झन् हामी त अझै पर्सनली झन् खारिएर आएछौँ जस्तो एउटा फिल भयो के किनभने एउटा जस्तो त्यो एउटा त्यतिखेर चाहिँ कस्तो भने एउटा तनावले गर्दा नि गाउनै नसकिने क्या अब ल एउटा कम्पिटिसनमा जित्नुपर्छ भन्ने खालको फिलले गर्दाखेरि पनि होइन अब अहिले त फ्री भइयो नि त अब जस गायक भइयो एउटा त्यत्रो दर्शक श्रोताहरूले एउटा माया गर्नुभयो कोचहरूले माया गर्नुभएपछि आफूलाई पनि ल म केही हुँ भन्ने त एउटा फिल त भयो नि त वेदर अब आउट भनेको त त्यो एउटा लकको कुरा पनि हो कहिले कसको फेभरमा हुन्छन् कहिले कसको फेभरमा हुन्छ तर पनि गेम हो इट्स अ काइन्ड अफ गेम कहिले कसको पक्षमा कहिले कसको पक्षमा यस्तो मिठो गीत चाहिँ मलाई एकदम गुजबम्स नै फिल भयो मलाई त सुन्दाखेरि एकदम थ्याङ्क यू हजुरको आवाजबाट पनि ओके मैले चाहिँ यो खास मेरो त अरू गीतहरूको अलिअलि प्रोसेसिङ चाहिँ भइरहेको छ र मेरो चाहिँ पुरानो गीत मैले केही समय अगाडि 4-5 वर्ष अगाडि रेकर्डिङ गरेको अनिल स्थापित ज्यूको शब्द अनि कल्याण सिंह ज्यूको सङ्गीतमा औधी माया गरेकी मैले यो छोटो सुन्न चाहन्छु यो गीत चाहिँ हिट्स एफएम म्युजिक अवार्डमा पनि नोमिनेसनमा परेको थियो यो 2068-69 तिर हो जस्तो लाग्छ मलाई है अहिले मैले ठ्याक्क बिर्सेँ तर पनि यो सानो कोसेली है यहाँहरूको लागि औधी माया गरे कि मैले त्यसैले कदर गरिनौ तिमीले जितेको बाजी हारिरहे थाहै पाएनौ तिमीले थ्याङ्क यू उहाँ त पुरै आफ्नो गीत गाउँदा गाउँदै डुब्नु हुँदो रहेछ फिलमा गीत गाउनुको लागि फिल चाहिन्छ एकदमै चाहिन्छ मेन भनेकै फिल हो फिलले नै हो यो जुन तान्ने भनेको बरु सुर कहिलेकाहीँ यताउति भए पनि हुन्छ नि त्यो फिलले तान्यो भने सुर त अब रियाजको कुरा हो कहिलेकाहीँ अब हजुरको पर्फेक्ट हामीले जसले पनि म खतरा म सुरमा गाउँछु भने तापनि त्यो कहिलेकाहीँ घाँटीले यताउति फरक पार्छ नै
कहिलेकाहीँ अब यो स्वास्थ्यको कारणले होला केही न केही र फिल चाहिँ एकदमै म्युजिकको लागि सङ्गीतको लागि एकदम इम्पोर्टेन्ट सबै कुराको लागि एउटा फिलिङ्स भनेको कुरा चाहिँ एकदम अब यो माहौललाई अलिकति म फेरबदल गर्न चाहन्छु अघि नै मैले उहाँहरूको परिचय गराउँदाखेरि चाहिँ उहाँहरू क्यारिकेचरमा पनि पोख्त हुनुहुन्छ है भन्नुभएको छ र हाम्रो ध्रुवजीले चाहिँ आफ्नो कमेडीको गुरु उहाँले चाहिँ आफ्नो आइडलको रूपमा कमेडी गुरु भनेर चाहिँ हरिवंश आचार्यलाई मान्नु हुँदो रहेछ उहाँहरूकै पेरोफेरोमा रहेर दुईजना रहेर कुनै एउटा क्यारिकेचर गरिदिने हो उसब चाहिँ के भन्नुहुन्छ एकदम हुन्छ मलाई नि मेरो पनि इनफ्याक्ट उहाँको र मेरो सेम आइडल हरिवंश आचार्य दाइ नै हो उहाँ यो चाहिँ आज आएर मात्रै थाहा भयो है अहिले मात्रै अनि उहाँ भनेको मैले भन्न अवसर पाएको थिएन अवसर पाएको थिएन हाम्रो यो विषयमा खासै कुराकानी नै भएन होइन तर कस्तो भने उहाँको किन पनि भएको भने उहाँ चाहिँ एउटा समाजमा जनचेतना पनि फैलाइराख्नु भएको हुन्छ र त्यही अनुसारले रियालिटी हुन्छ एउटा नि जुनसुकै अब नाटक होस् अथवा सिरियल होस् होइन मुभी होस् केही न केही सन्देश म्यासेज त दिएकै हुन्छ फेरि अवेरनेस चाहिँ दिएकै हो अनि उहाँको एक्टिङमा पनि एउटा यस्तो जीवन्त हुन्छ कि एकदम गहिरेर जुन क्यारेक्टर उहाँले निभाउनुहुन्छ एकदमै 100% निभाउनुहुन्छ होइन जस्तो बुढी मान्छे बन्नुभयो भने बुढी मान्छे जस्तै देख्नुहुन्छ अब कि साउ कुनै साउ जस्तो मतलब क्यारेक्टर छ भने यत्रो भ्यात्त परेको भुँडी देखाएर साउ जस्तो गुन्डा बने गुन्डा जस्तो देखिनुहुन्छ होइन त्यो चाहिँ मलाई एकदमै पर्फेक्टनेस हुन्छ नि नेपाली कलाकारिता इन्डस्ट्रीमा चाहिँ त्यो लाग्छ मलाई अवश्य पनि हाम्रो तर्फबाट यति बेला उहाँहरूले उहाँहरूकै क्यारिकेचर गर्दै हुनुहुन्छ म हजुरलाई हाम्रो तर्फबाट एकदमै सम्मान गर्दै अब प्लिज हरिदाईको बारेमा अनि तपाईँ त्यो भन्नु है र अर्को कुरा चाहिँ मलाई के लाग्छ भने हरिदाईको एकदमै हरिवंश मदन कृष्ण इनफ्याक्ट उहाँ जोडी उहाँले चाहिँ सुन्ने प्लस हेर्ने दुइटैलाई बुझ्ने गरेर चाहिँ नि जस्तो एक्टिङहरू गर्नुहुन्छ क्या जस्तो अब कोही अब देख्न सक्नुहुन्न नि उहाँहरूले पनि जस्तो सुनेर पनि के गरिराख्नु भएको छ उहाँहरूले भन्ने कुरा चाहिँ बुझ्न सक्नुहुन्छ त्यो चाहिँ अरू कलाकारहरूले पनि अलिकति ध्यान दिनुभयोदेखि जस्तो मुभी जस्तो हुन्छ कुनै कुनै मुभीमा कति कुराहरू हेर्दाखेरि हामी थाहा पाउँदैनौँ क्या सोध्नुपर्छ साथीभाइहरूलाई होइन त उहाँहरूको चाहिँ एकछिनमा जस्तो कुनै सामान इनकेस मानौँ होइन एउटा चम्चा खाना खानुको लागि कसैलाई दिएको छ होइन लाउ यो राख भन्ने कुरा होला होइन र उहाँहरूको चाहिँ लाउ यो राख भन्नुहुन्छ तर एकछिन पछाडि त्यो के होला भनेर कौतूहलता लागेपछि यो चम्चा किन यस्तो फोहोर दिएको भन्ने टाइपले जाने क्या अब भनेपछि त्यो चम्चा दिएको रहेछ भने एकदम त्यो एकदमै राम्रो एकदमै विश्लेषण मलाई लाग्यो अनि उहाँ फिजिकली उहाँले देख्नुहुन्न तर अब उहाँको अब भित्री अब भनौँ न उहाँले बाट चाहिँ उहाँले देख्नुहुन्छ भनौँ न अब कसरी के सबै महसुस गर्नुहुन्छ होइन अब मलाई भन्दै हुन्थ्यो घाम र छाया मात्रै महसुस हुन्छ भन्नुहुन्थ्यो तर भित्री आँखाले चाहिँ उहाँले धेरै संसारै देख्नुहुन्छ कि हामीले धेरै धेरै धन्यवाद तपाईँ मैले दुईवटा भित्री आँखाले देख्छु तपाईँले चारवटै भित्री आँखाले भित्री आँखा नि खत्रै देख्नुहुन्छ उहाँले होइन कम होला होइन चारवटै आँखा खत्रै हो नि गर्ने रहेछ तर अहिले भने चाहिँ मलाई एकदमै तपाईँहरूको क्यारिकेचर हेर्न मन परिसक्यो भनेपछि अब म पनि हरिवंश दाजुको एकदम ठुलो फ्यान उहाँ पनि हुनुहुँदो रहेछ हरिवंश एउटा क्यारेक्टर म निभाउँछु एउटा हरिबहादुर भन्ने अब उहाँले पनि कुनै एउटा हरिवंश दाइले उहाँको ध्रुवरामको एउटा ध्रुवराम 500 ध्रुवराम हजुर ध्रुवराम पण्डित ओके सो म सुरु गर्छु है त तपाईँको यो यस्तो रहेछ होइन के भएको भनेर सोध्छु म ल नमस्ते के छ कसो छ ए ध्रुवराम अनि यो घाँटीमा चाहिँ के कसरी यस्तो के हो होइन जेलबाट फर्केर आएन मलाई भेट्न आएछ म बिरामी भयो भनेर माया लागेन भने यो हिजो है रुखबाट घाँस काट्न रुखमाथि चढेको थिएँ रुखबाट लडेर झन्डै मरिन भने हेर न हरिबहादुर घाँटी नै भाँच्चा भए तिमीले मलाई भेट्न पनि पाउने थिएनौ धन्न यो भगवान्ले चाहिँ यहाँनिर
यहाँनिर पाल पारिदिएँ। अब कहिलेकाहीँ नाक बन्द भयो भने यहीँ पालबाट पनि सास फेर्न मिल्छ कि भनेर पनि यसो भएको होला। यो त्यही भएर यहाँनिर हेर न ब्यान्डेज लाएर चाहिँ बस्नु परेको छ। अबे भनेपछि खतरा खतरा रहेछ, यताबाट पनि सास यताबाट पनि सास। अनि अक्सिजनको चाहिँ कहिले अभाव चाहिँ हुँदैन होला ध्रुवराम तिमीलाई? अब के यता चाहिँ एउटा पाइप जोडेर अर्कोलाई अक्सिजन लिने हो कि के कसो हो? त्यसो गरे कसो होला? पाइप जोड्नु दुखिहाल्छ नि। पछि अलिकति मिलेन। त्यसरी तिमी त्यसरी मलाई नउडाउ न। यहाँ कस्तो दुखिरहेछ, कस्तो नचाहिने मान्छे भने नि। मलाई त मनै परेन यो हरिबहादुर। चुप चुप गोप्य यो कुरा कसैले नभन्नु। मैले खलठड्डा मात्रै गरेको है तिमीले। मैले एक लात कसेर भुवाका हान्दिन। अब हान्दिन भनिरहेको छु अहिले। के धेरै नाटक नगरे साथी। हामी एकदमै रमाइलो भयो। यो तपाईँहरूको अद्भुत कलाको लागि मेरो एकदमै धेरै सम्मान छ है दुवैजनालाई मेरो तर्फबाट। यसरी भनौँ न क्यारिकेचर पनि गरिन्छ भन्ने सोचेको थिएन आज। उसबजी हाम्रो तपाईँको कुरा बिचैमा काटेँ। ध्रुवजीले कतिजनाकोसम्म क्यारिकेचर गर्न सक्नुहुन्छ? उहाँले धेरै गर्नुहुन्छ। राजा ज्ञानेन्द्रज्यूदेखि लिएर अब माधव कुमार नेपाल अब यही सुनिहाल्नुभयो। हाम्रो हरिबहादुर महजोडी धेरै छ जस उहाँको चाहिँ त्यस्तो खालको कलाहरू चाहिँ मैले पनि बल्ल बल्ल थाहा पाउँदैछु। यो चाहिँ ध्रुवजीलाई सोध्न चाहन्छु, उत्सवजीले यस्तो क्यारिकेचर कतिवटासम्म गर्न सक्नुहुन्छ? जस्तो कि उहाँले त विभिन्न गायकहरूको पनि क्यारिकेचर गर्न सक्नुहुँदो रहेछ लगभग। उत्सवजीलाई अब अलि सुनेर उहाँले चाहिँ प्र्याक्टिस गर्नुभयो भने प्रायः सबै गर्नुहुन्छ जस्तो लाग्छ मलाई है। अनि धेरै मनपर्ने चाहिँ त्यही गायक हाम्रो सिङ्गरहरूको पनि एकदम हुबहु मिमिक्री गर्नुहुन्छ होइन। सम्बुजित बास्कोटादेखि लिएर हाम्रो आदरणीय न्यू बज्राचार्य सर। अब अलिकति परिवेश बदलौँ, म उत्सवजीलाई काम हराउँछु है त। जस्तो कि उहाँले त राजा ज्ञानेन्द्रदेखिको लिएर उहाँले नेताहरूकोसम्म पनि क्यारिकेचर गर्नुहुन्छ। अब उत्सवजीले चाहिँ नामै लिएर चाहिँ एउटा उहाँले निकाल्नु आँट्नु भएको अथवा निकालिसक्नु भएको गीत हुनेछ होइन, त्यो चाहिँ उहाँले गाउनुहुनेछ। अब यसको गरिदिनुहोस् भनेर तपाईँले अराउन्ड पर्नेछ है त। यो माइक हस्तान्तरण गर्दैछु हाम्रो उत्सव नेपालज्यूलाई। ओके, हाम्रो ध्रुव सरले चाहिँ आफ्नो अहिले जुन अघि गीत गाउनु हो कान्छी, अब यो चाहिँ ध्रुव सर नभइकन अहिले राजा ज्ञानेन्द्र आएर चाहिँ यही गीत गाउनुभयो भने उहाँले कसरी गाउनुहुन्छ त? अब यो आफ्नै गीतलाई चाहिँ राजा ज्ञानेन्द्रको स्वरमा गाउनु पर्यो। अब सुरुमा चाहिँ यस्तो भन्नुहुन्छ होला, अप्ठ्यारा देशवासीहरू मेरो गीतको नाम हो कान्छी। कान्छी यो जोबाना तिम्रै त हो नि, मेरो मुटुको कुना कुना तिम्रै त हो नि, आऊ बसना। खतरा यो आफ्नै गीतलाई चाहिँ उहाँले राजा ज्ञानेन्द्र ल्याउनु भयो। अब यही गीतलाई चाहिँ मानौँ अब कमरेड प्रचण्डज्यू चाहिँ टट्ट आउनुभयो यहाँ कोठाभित्र, मन पर्यो हजुरको गीत होइन, प्रचण्डजी टक्क आएर चाहिँ अब चट्ट लाएर यो गीत चाहिँ मान्य ध्रुवजी भनेर चाहिँ आएर यो गीतलाई गाउन चाहनुभयो भने उहाँले कसरी गाउनुहुन्छ? अहिलेसम्म मैले नेपालको सन्दर्भ हेर्ने भने नेकपा माओवादी भने भावी नेपालको नायक हो। नायक कसरी हो भने गायक पनि हो। एउटा गीत म गाउँछु, कान्छी यो जोबन तिम्रै त हो नि, मने तिम्रै त हो नि, मेरो मुटुको कुना कुना तिम्रै त हो नि, तिम्रै त हो नि। अरू कुनै छ कि यतिमै सकम? ल सकम। अब ल हस्, धेरै धेरै धन्यवाद ध्रुवजी, र यो प्रश्नको लागि हाम्रो उत्सवजीलाई पनि धेरै धेरै धन्यवाद। अब यो माइक फेरि म ध्रुवजीलाई हस्तान्तरण गर्दैछु। उहाँले विभिन्न गायककारज्यूहरूको पनि मजाले क्यारिकेचर गर्न सक्नुहुन्छ। ध्रुवजीलाई जुन गायकको सुन्न मन छ
तपाईँले पनि उहाँलाई अफर गर्न सक्नुहुने भयो है ल। ओके, सुरुमा चाहिँ म आदरणीय वरिष्ठ सङ्गीतकार सम्बोजित बास्कोटा सरको होइन विथ ड्यु रेस्पेक्ट उहाँको चाहिँ तिम्रो त्यो हँसिलो मुहार भन्ने गीतलाई यदि उहाँले सम्बोजित सरले गाउनुभयो भने कसरी गाउनुहुन्थ्यो होला? थ्याङ्क यू सो मच ध्रुवजी, एकदम मलाई नि खुसी लाग्यो। यो मैले रेडियो नेपालमा उहाँकै कम्पोजिसन इनफ्याक्ट हो होइन। अनि रेडियो नेपालमा साँझ र आवाज भन्ने कार्यक्रम शनिबार 12 बजेदेखि 1 बजीसम्म आउँछ। त्यो कार्यक्रममा चाहिँ उहाँले गाउनुभएको थियो क्या यो गीत। थोरै युथ ड्यु रेस्पेक्ट अलिकति केही गल्ती भए क्षमा पनि चाहन्छु र एउटा सम्मानसहित चाहिँ गर्न चाहन्छु है त। तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झलको जब आउँदा बिछोडका कुरा कल्पिन थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। न्यू बज्राचार्य सरको अब न्यू सरले चाहिँ झट्टै एउटा यो गीत चाहिँ नि मैले बनाएको है, यो रामकृष्ण ढकालको यो पनि मलाई एकदमै उहाँको टोन पनि मलाई एकदम युनिक लाग्छ। न्यू सरको चाहिँ एकदम कम्पोजिसनको म फ्यान, अनि त्यो टोन चाहिँ मैले कपी अलिअलि गर्ने कोसिस गर्छु। अनि न्यू सरले चाहिँ एउटा गीत कम्पोज गर्दाखेरि चाहिँ उदय श्रोताङ दाईको लागि र मनिला श्रोताङ दिदीको लागि त्यो आदि बाटो भन्ने गीत चाहिँ कसरी कम्पोज गरेर सुनाउनु होला, म यो सानो कोसिस विथ अ ड्यु रेस्पेक्ट है सरलाई। आधी बाटो आधी बाटो हिँडेपछि तिमीसित भेट भयो, जिन्दगीको हाम्रो यात्रा त्यहीबाट सुरु भयो, सानो मोडैमा। बहुत मिठो। मैले लिएँ माइक फोन। यस, एकदमै मलाई चाहिँ एकदम हुबाउनै लाग्यो क्या, एकदमै राम्रो लाग्यो है। स्वरको त्यो हुन्छ नि, त्यो टोन ठ्याक्कै ल्याउनु भएको छ, प्लस त्यो हाउभाउ हुन्छ नि त्यो पनि एकदम सुट गरेको जस्तो लागेको छ। कपी पेस्ट। अब प्रश्न 6तिर लाग्न चाहन्छु म। 6वटा प्रश्नहरू तपाईँलाई हुनेछ है त। मेरो हातमा फोन आइसकेपछि अब मसँग प्रश्न छ भनेपछि 6वटा प्रश्न रहनेछ। कसकोबाट सुरु गरौँ होला नि भनेपछि मेरो ल सब्जी। जीवनको पहिलो तलब कति थियो र? जीवनको खै अहिलेसम्म त तलबै गीत गाएर सुरुमा एउटा प्रोग्रामबाट चाहिँ सुरुमा स्टेज प्रोग्राम गरेर 2500 रुपियाँ होला एक दिनमा। 2500 त्यो तपाईँको जीवनको पहिलो तलब। के गर्नुभयो त्यसले? खै त्यतिखेर त खाए पियो सक्यो होला। ल यही प्रश्न, जीवनको पहिलो तलब? पहिलो तलब मैले फर्स्ट मेरो जब भनेको चाहिँ टिचर, एज अ टिचर होइन काम गरेको थिएँ। त्यतिखेर चाहिँ 75,000 थियो, होइन 7500 भनेको 7500, 7500। अनि त्यो तलबले चाहिँ मैले फर्स्ट अफ अल आमालाई चाहिँ कुर्ता र सलवार, अनि भाइहरूलाई के टी सर्टहरू के लगाए जस्तो लागेको थियो मलाई। ग्रेट ब्रदर एन्ड ग्रेट सन हैन त? यो बिहे नभए भएर पनि हो, मेरो चाहिँ बिहे भन्न भएर जिम्मेवारी नै फिल भएको छैन अहिलेसम्म है। अब पछि होला यस्तो जिम्मेवारी पनि बोध। अब दोस्रो प्रश्न राख्न चाहन्छु। छुट्नै नसक्ने चिज के छ? चिज भनौँ अथवा लत भनौँ, जे भन्दाखेरि पनि छुट्नै नसक्ने चिज के छ? यो चाहिँ ध्रुवजीपट्टि जानु पर्यो भनेको आफ्नो बानी। एकदमै केयरलेस छु म होइन। जस्तै अब अहिले राखेको सामान अहिले बिर्सिन्छ कि, चाबी यता राख्यो कहाँ खोजिरहेको हुन्छ, अनि एकछिनमा मात्रै पाउँछु कि।
लुगाहरू पनि यताउता कता कता छरपस्ट बिर्सिने बानी। एकदमै एकदम केयरलेस बिर्सिने बानी चाहिँ त्यो मेरो कहिले पनि बिर्सिनै सकेन रे। छुट्नै नसक्ने चिज के छ हजुरको? मेरो चाहिँ सबैलाई एउटै व्यवहार गर्छु त्यो खासमा चाहिँ त्यो हुँदैन पनि। मनमा कुरा चाहिँ म राख्नै सक्दिनँ, त्यो चाहिँ एकदमै कमजोरी। त्यो चाहिँ एकदमै उहाँको मैले पनि बुझेको कुरा। मनमा जे छ त्यो बोलिहाल्नुहुन्छ कि कुनै मनमा पाप छैन कुनै के लोभ छैन भने जस्तो एउटा उखानै छ। ल उसजी जन्मेको महिना र गते? 2046 साल पुस महिना 14 गते। पुस एकदम पुस 14 गते। हजुर, राजा वीरेन्द्र वीरविक्रम शाहदेवज्यूको चाहिँ नि अब बर्थडे टाइम पनि हो। इन्ट्रेस्टिङ। हजुरको? उहाँको जस्तै मेरो पनि एकदम इन्ट्रेस्टिङ छ। म चाहिँ कार्तिकी हो, कार्तिकको अनि कार्तिकको 27 गते हरिवंश आदरणीय दाजुको पनि बर्थडे 27 गते पर्दो रहेछ होइन। उहाँको थाहा थिएन मलाई पनि, अब सायद उहाँलाई पनि थाहा थिएन होला होइन। यो एकदमै ठुलो व्यक्ति जन्मनु भएको बेलामा हामी चाहिँ जन्मेको रहेछौँ होइन। ग्रेट। त्यसै गरी यदि सब्जी तपाईँ अलिक ठुलै भने क्या पाइन्छ अलिअलि बढाउनै पर्यो नि। सब्जी अब तपाईँले भगवान्मा आस्था राख्नुहुन्छ र यति बेला टुप्लुक आएर चाहिँ भन सब तिमीले मागेका कुराहरू म पुरा गर्छु भन्नुभयो भने के चिज माग्नुहुन्छ गडसँग? म त खै हुन त म त 10 मिनटको लागि भए पनि यो एउटा सस्पेन्स जस्तो लाग्छ होइन मलाई लाइफमा। मैले दुःख त मनाएको होइन, तर यो 10 मिनटको लागि भए पनि यो भिजिबल संसार चाहिँ कस्तो हुन्थ्यो होला भन्ने कुरा चाहिँ त्यो चाहिँ माग्थेँ होला। एकदमै मुटु नै जिरिङ्ग बनाइदिएको प्रश्न यो। अहिले माग्ने नै त्यही हो क्या म चाहिँ। त्यसै गरी तपाईँले के माग्नुहुन्छ? म चाहिँ लाइफमा हुन्छ नि कुनै पनि कुरा आँटेपछि एकचोटि चाहिँ पुरा गर्नै पर्छ भन्ने मान्यता भएको मान्छे हो होइन। तर लौरे भन्ने कुरा चाहिँ मैले 3 चोटि ट्राई गरेँ होइन। 3 चोटि लाद हानेर मलाई बाहिर निकालिदियो। अनि त्यतिखेर एउटा कुरा पनि याद छ होइन, के अरे ब्रिटिस आर्मीमा जाँदाखेरि चाहिँ त्यहाँ एकजना हाम्रो क्याप्टेन सेलेक्सनमा हुनुहुन्थ्यो। नमस्ते, मेरो नाम क्याप्टेन ज्याक हो, तपाईँहरूलाई ब्रिटिस आर्मी सेलेक्सनमा स्वागत छ। त्यो कुरा चाहिँ एकदम याद छ है। अनि एकचोटि चाहिँ होइन लाउरे हुन पाएँ कस्तो देखिन्थ्यो होला, किनभने अहिले म गर्न सक्दिनँ नि त, मेरो उमेर पनि अब ढल्क्यो। 21 कटेपछि हामीले ट्राई गर्न पाउँदैनौँ नि। त्यो कुरा चाहिँ एकचोटि भइदियो हुन्थ्यो जस्तो लाग्छ। अरू कुरा त अब म गरिहाल्छु जस्तो लाग्छ भविष्यमा। अब अर्को प्रश्न फेरि सब्जी, सुधार्नुपर्ने बानी के लाग्छ? सुधार्नुपर्ने बानी छ धेरै त। जसको अगाडि पनि खुलस्त कुरा बोल्नु होइन, जस्तो अगाडि पनि खुलस्त कुरा बोल्नु चाहिँ अलिकति त्यो पनि सुधार्नै पर्छ होला। किनभने अलिकति अग्रेसिभनेस कन्ट्रोल गर्नु पनि पर्छ होला। किनभने कहिलेकाहीँ र यस्तो पनि छ, मेरो सुधार्नुपर्ने बानी के छ भने झट्टै मान्छे त्यो विश्वास गरिसकेको मान्छेले अलिकति त्यो घात पुऱ्याइसकेपछि त्यो चिजहरू चाहिँ अलिकति मलाई बिर्सिनलाई टाइम लाग्छ कि एकदमै। त्यो चाहिँ अलिकति झट्टै त्यो रियालिटीमा आउनै सक्दिनँ। त्यो चाहिँ थोरै त्यो मनमा खिन्नता चाहिँ अलि लामो समयसम्म हुन्छ र त्यो अलिकति टाइम त्यसले लिन्छ। त्यो चिज चाहिँ अलिकति थोरै सुधार्न पर्छ कि जस्तो लाग्छ क्या। यही प्रश्न म चाहिँ अलि अल्छी छु है। त्यो चाहिँ सुधार्न पाएँ हुन्थ्यो सर। लास्ट अल्छी छु क्या म चाहिँ। अनि उस्तै पऱ्यो भने कहिले काहीँ 2 महिना पनि नुहाउँदिनँ। बच्चामा पनि याद छ मलाई, आमाले होइन यता हानेछ उता हानेछ होइन, जबरजस्ती नुहाइदिनु पर्ने त्यस्तो खालको होइन। त्यो चाहिँ अब अल्छी लेजिनेस ओके। तपाईँलाई साक्षी राखेर प्रण गर्छु आजको दिनदेखि उसो म त पनि अल्छी हुने छैन रे। खै म त सक्दिनँ होला, किनभने यत्रो वर्ष एउटा भइसक्यो होइन। अहिले पुरै त्यही बानी नै छिप्पिसक्यो। अब त्यही भएर त्यो जाँदैन। अब त्यो पहिल्यै भगवान्ले त्यही नै लेखेर बनाइदिनु भयो होला। परिवर्तन सम्भव छ। मैले चाहिँ अब के भन्छ यस्तोलाई प्रतिज्ञा गरेँ हजुर तपाईँलाई साँची राखेर है। फेरि तपाईँले पुरा गर्नुभयो भने म त पो हुन्छ नि फेरि। ल अब अन्तिम प्रश्न तपाईँ दुईजनालाई। यो प्रश्न चाहिँ म ध्रुवजीबाट सुरु गर्न चाहन्छु। मनपर्ने खाना? थुक्पा चाहिँ मेरो एकदम फेभरेट हो कि। त्यो त्रिशुलीमा
पहिला 5 रुपियाँ 6 रुपियाँमा पाउँथ्यो त्यो चाहिँ थुक्पा चाहिँ मैले अमेरिका गएर पनि पाएन अमेरिका त गएको छैन एकदमै त्रिशुलीको थुक्पा हाम्रो सब्जीको फेभरेट खाना के छ मलाई त थकाली भात दाल तरकारी नै हो हजुर एकदम हुन्छ यो प्रश्न 6लाई यति मजाले इन्ट्रेस्टिङ पाराले चाहिँ तपाईँहरूले पुरा गरिदिनु भएको मेरो तर्फबाट धेरै धेरै धन्यवाद तपाईँ दुवैजनालाई है त एकदम मजा आयो आज यो सोमा तपाईँहरूको आदिम आवाज यो टिभी सोमा जुन हामीले बोलाउनु भयो एकदमै हृदयदेखि धन्यवाद एकदमै मजा आयो अहिलेसम्मकै मजा इन्टरभ्यू ग्रेटनेस एकदम राम्रो छ हैन थ्याङ्क यू सो मच फरक तरिकाले बोल्ने मौका पाइयो यो सङ्गीत सँगसँगै अरूहरू कुराहरू पनि लुकेका अरू प्रतिभा ट्यालेन्टलाई पनि जुन यसरी हजुरले चाहिँ हामीलाई चाहिँ यहाँ देखाउने प्लेटफर्म पनि प्रदान गर्नुभयो थ्याङ्क यू सो मच त्यसको लागि अब फेरि अलिकति रमाइलोतिर जाऊँ कि मैले अगाडि नै भनेको थिएँ अब चाहिँ दुवैजना भएर हाम्रो उसब्जीले ध्रुवजी भन्नु पऱ्यो ध्रुवजीले उसब्जी भन्नु पऱ्यो एउटा गीत अनि त्यसपछि हामी अन्तिमतिर पनि आइसकेका छौँ कसकोबाट सुरु गरौँ मैले पहिलो अस्ति अहिलेको लास्ट प्रश्न ध्रुवजीबाट सुरु गरेको थिएँ अब चाहिँ म यता उसब्जीतर्फ जान चाहन्छु अहिले त उसब उफ ध्रुवजी कुन गाना गाउन चाहनुहुन्छ हामी सबैको लागि खै मैले चाहिँ उहाँ बनेर के गाउने फोनमा कुरा कसरी कुरा गर्छ होला तपाईहरुले त्यही इमेजिन उसबजी नमस्ते हजुर म तपाईलाई लिन आउँछु हजुर तपाईँ कहाँ रे हजुर उसबजी ल म बाइक लिएर आउँछु तपाईँ रेडी हुँदै गर्नु न है ल हुन्छ ल सेम आयो पारा ल्याउनु भयो तर एकदम खुसी लाग्यो मलाई मेरो क्यारेक्टर कसैले गरिदियोस् जस्तो लाग्छ कि मलाई फर्स्ट टाइम चाहिँ उहाँले गर्नुभयो यस्तो हुन्छ त्यो टोन त आउँदैन है गाह्रै हुन्छ टोन ल्याउन त आउँदै गरेपछि आउने कुरा तर जस्तो स्टाइल हुन्छ नि त्यस्तो बोल्ने स्टाइल चाहिँ हजुर के चाहिँ गर्ने भन्नुभयो उहाँको ए ओके ध्रुव ओके म यो सानो कोसिस गर्छु है अलिकति थोरै ब्याटल राउन्डमा चाहिँ थोरै अलिकति नर्भस हुनु धेरै नर्भस हुनुभएको थियो त्यति हो अनि त्यो नर्भसनेस साउन्डमा चाहिँ एउटा जसरी नर्भस उहाँले भएर गाउनु भएको थियो नि त्यही तरिकाले चाहिँ यसो कोसिस गर्छु है फेरि मलाई गाउँदा गाउँदै हाँस उठ्ला भन्ने टेन्सन टाढा भए पनि मेरो माया गाडा छ नि आकाशको तारा यो धरती सारा तिम्रै लागि तिमी आउनु गीत गाउनु मेरो गीतमा तिम्रै सरगम हो कि अब त्यो चाहिँ यो सब खुल्ला भयो भने त फेरि सुरै जान्छ है त्यही भएर यो ल धेरै धेरै धन्यवाद ध्रुव उफ यति बेला त उसब्जी तपाईँलाई धेरै धेरै धन्यवाद अब यो माइक चाहिँ म ध्रुवजीपट्टि लाँदैछु र उहाँले उसब्जीको क्यारिकेचर गर्दै हुनुहुन्छ लौ न उसब्जी अब एउटा मिठो गीत गाइदिनु पर्यो दर्शकहरूको लागि हेलो नमस्ते यार के छ म त यहाँ बसिरहेको थिएँ एउटा कुरा गर्छ फेरि अर्को कुरा जोडिहाल्छ अनि यहाँ बसिरहेको थिएँ अघि गीत सुने मैले हिजो त्यो भोइस अफ नेपाल पनि हेरेँ मलाई अलिक चित्त बुझेन त्यो खै के भयो यार मलाई त्यो रविले गाएको पनि राम्रै लाग्यो तर त्यो लास्टमा त्यो किरणले गाएको पनि राम्रै भयो यो टाइपको होइन अनि त्यसपछि के अरे ब्लाइन्डमा चाहिँ उहाँको खतरा पर्फर्मेन्स भएको थियो होइन त्यो अलिकति है त पुरा बज्छ के भन्छ गिटार बज्छ यस्तो बसेछ केटो होइन चस्मा लाएर झ्यालैमा बस्ने नक्कली मैया कटे नजरले समथिङ यस्तो टाइपको थ्याङ्क यू सो मच तर चित्त बुझेन भन्ने काट्नु पऱ्यो नि त यार त्यहाँनिर भोइस अफ नेपाल हेरेको थिएँ तर चित्त बुझेन भन्ने कुरा आयो त त्यहाँनिर झट्ट होइन यो चाहिँ अब यतिकै हामी त्यतिकै जिस्क्या कसरी बोल्नुहुन्छ हो त्यतिखेर त जिस्क्या
एकदमै रमाइलो भइरहेको छ आज अलिकति फरक पनि भइरहेको छ पहिले महसुस पनि गरिरहेको छु अब अलिकति पुरानो दिनमा फर्किन चाहन्छु तपाईँको भोइसभित्रै रहँदाखेरि चाहिँ वाउ मोमेन्ट लागेको चाहिँ जब तपाईँ स्टिल हुनुभयो अनि राजु सरकोमा जाँदाखेरि चाहिँ तपाईँले टोपु फुकालेर एक रेस्पेक्ट दिनुभएको थियो कि त्यो चिजले चाहिँ मलाई एकदमै छुएको थियो यसलाई कसरी तपाईँले व्याख्या गर्नुहुन्छ एकदमै त्यो चाहिँ मेरो लाइफकै वान अफ द अनफर्गेटेबल मोमेन्ट भन्नुपर्छ होइन कसरी आयो त्यो मलाई त्यो पनि थाहा थिएन टोपी फुकालेर लगाइदिँदाखेरि चाहिँ ठुलो रेस्पेक्ट हुन्छ भन्ने पनि थाहा थिएन क्या मलाई तर त्यो सिक्स सेन्सले चाहिँ नि के सिक्स सेन्स भन्नुहुन्छ के भन्नुहुन्छ त्यस्तोले चाहिँ काम गरे जस्तो लाग्यो होइन अनि त्यतिखेर चाहिँ भावुक भएर हाम्रो कोच राजु पनि ले पनि आँसु खसाल्नु भएको थियो साथसाथै सुशील नेपाल दाई होइन कृष्ण म्याम लगायत धेरै दर्शकहरूले पनि अब एकदमै भावुक भएर चाहिँ नि हुन्छ नि मेरो लागि आँसु बगाउनु भएको थियो मेरो साथीहरूले पनि सो त्यो मोमेन्ट चाहिँ अब हुन्छ नि वान अफ द बेस्ट मोमेन्ट भन्न चाहन्छु मैले किनकि अब सिङ्गिङको रिगार्डिङ मेरो सिङ्गिङको बारेमा भन्नुपर्दा चाहिँ मैले खासै देखाउन सकिनँ जति क्यालिबर भएको हो होइन उहाँले पनि अहिले पनि भन्नुहुन्छ होइन अहिले पो राम्रो सुन्यो भन्ने जस्तो कुराहरू गर्नुहुन्छ होइन सो अब अपार्ट फ्रम द्याट होइन मलाई चाहिँ त्यही कुरा त्यही अब स्टिल मोमेन्टको बेलामा राजु सरसँगको त्यसपछि प्रमोद सर होइन उहाँहरूसँगको त्यो मोमेन्ट चाहिँ एकदमै बेस्ट मोमेन्ट जस्तो लाग्छ सब्जीलाई चाहिँ अलिकति फरक प्रश्न राख्न चाहन्छु अलिकति मलाई जिज्ञासा पनि लागेको र यो प्रश्नले तपाईँलाई चित्त दुख्न पनि सक्छ होला सायद यदि त्यस्तो भयो भने चाहिँ म अगाडि नै क्षमा चाहन्छु तपाईँले यो आँखाको ज्योति जन्मदा नै गुमाउनु भएको हो कि पछि हो यस्तो सरी है यदि सोध्न यो त चित्तै नदुख्ने प्रश्न सोध्नुभयो है यो त बरु अरू प्रश्न सोध अब चित्त दुख्ने प्रश्न होइन यो त यो चाहिँ यसो जिज्ञासा लाग्ने कुरा हो होइन मैले जन्मैदेखि नै गुमाएको हो जस्तो कि अघि हामीले उ गरिरहँदाखेरि प्रश्न सोधिरहँदाखेरि तपाईँको त्यो शब्दले यति भावुक बनायो कि मलाई 10 मिनटसम्म चाहिँ मलाई सबै दृश्य हेर्ने एउटा क्षमता होइन अलिकति त्यो हुन्छ नि यो अलिकति कौतूहलता हो भनौँ न एउटा तपाईँको मनको आँखाले चाहिँ यो संसार कस्तो छ जस्तो लाग्छ मनको आँखाले त संसार होइन मनको आँखा र हेर्ने आँखा हजुरको त्यो चाहिँ कस्तो भने मन भनेको त्यो एउटा ज्ञानको आँखाले त अब सबैले हेर्ने तरिका त्यही नै हो होइन त हजुरले पनि आँखा चिम्लेर हेर्नुभयो भने हेर्ने भनेको मनकै आँखाले त हो नि संसार भनेको तपाईँको त्यो त थिङ्किङमा रिलेटेड भयो होइन हजुरले पोजिटिभ थिङ्क गर्नुभयो भने संसार राम्रै छ नेगेटिभतिर जानु हो भने संसार नेगेटिभ नै छ होइन त्यो त सबैले सबैको त्यो एउटै नै जस्तो लाग्छ त्यसमा चाहिँ सबैले हेर्ने मनको आँखा जसको राम्रो छ खुल्ला छ र पोजिटिभ छ त्यसको ती सबै व्यक्तिको लागि चाहिँ संसार अलिक राम्रै छ र नेगेटिभ सोचिदिँदाखेरि संसार नराम्रो छ सबैको लागि तर त्यो चाहिँ एउटा बाहिरी आँखाको कुरा भनौँ न एउटा वाट इज कलर होइन त्यो मान्छेहरूले त्यो बाइकहरू चलाएको देख्दा कस्तो हुन्छ होला त्यो अगाडि जस्तो ठ्याक्क सबै कुराहरू भिजिबल सबै कुराहरू अगाडि आउँदाखेरि त्यस्तो कस्तो खालको फिल हुन्छ होला होइन त्यो खालको फिल चाहिँ मैले सानैदेखि गर्न पाइनँ नि त यो आँखा देख्ने भन्ने कुरा के हो जस्तो मेरो लागि त म आँखा देख्छु मेरो दृष्टि भनेकै लाइट होइन उज्यालो अँधेरो त्यसपछि तपाईँको हल्का मान्छेको छाया होइन अनि त्यति न हो नि अनि त्यसपछि जस्तो त्यो देख्नेहरूको जस्तो खाल्डोहरू अगाडि आयो भन्ने कुराहरू होला होइन त्यो कस्तो चाहिँ त्यो देख्दाखेरि कस्तो चाहिँ त्यो अनुभव हुने रहेछ भन्ने कुरो चाहिँ त्यो चाहिँ अलिकति लाग्छ क्या बेला बेलामा लाग्छ त्यो हेर्दाखेरि कस्तो चाहिँ फिल हुन्छ होला देख्ने आँखा देख्ने पुरै देख्ने भने कस्तो होला त्यो कलरहरू भने कस्तो होला त्यो चाहिँ त्यो लाग्ने हो तर मनको आँखाले हेर्दा त अब सबैजना अब इक्वल नै हो नि अब तपाईँ पनि मनको हिसाबले राम्रो हो तपाईँहरू झन् 4वटा आँखा स्ट्रङ हो मेरो 2टा आँखा मात्रै स्ट्रङ हो हुन्छ आज मैले पनि हजुरहरूबाट धेरै कुराहरू सिक्ने एउटा अवसर जुरेको छ र यो समयको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु जाँदा जाँदै ध्रुवजी हाम्रो उसबजीसँग र ध्रुवजीसँग पछि फेरि सिङ्गल होइन त्यो पनि लिने एउटा अवसर मिलाइदिनु होला पछि आउने समयमा पनि तर अहिले चाहिँ अब हामी बिदा लिने बेला भइसकेको छ जाँदा जाँदै तपाईँलाई अब प्रतीक्षा गर्नुहुने तपाईँका फ्यानहरू हुनुहुन्छ र माया गर्नुहुने आफन्तहरू हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ
नमस्ते सम्पूर्ण मेरो आदरणीय शुभचिन्तकहरू, मेरो फलोवर्सहरू, मेरो साथीभाइ इष्टमित्र अनि यहाँहरूको मायाले गर्दा नै म आज यहाँसम्म छु। ध्रुव तामाङ म तपाईँहरूकै कारणले भएको हुँ। सो भोलिको दिनहरूमा मैले राम्रो यहाँहरूको लागि कोसेलीहरू होइन राम्रो प्रोजेक्टहरू गीतहरू लिएर आउने छु। प्रतीक्षा गर्नुहोला। त्यही भन्न चाहन्छु, स्टे सेफ होइन, स्टे स्ट्रङ। सबैलाई त्यही भन्न चाहन्छु। थ्याङ्क यू सो मच। आदिम आवाज टिभीलाई पनि एकदमै धेरै धन्यवाद यो अवसरको लागि। सब्जी अन्त्यमा छौँ हामी, के भन्न चाहनुहुन्छ? अब हाम्रो तपाईँलाई माया गर्नुहुने साथीहरू, तपाईँलाई माया गर्ने फ्यानहरू होइन, अभिभावकहरू हुनुहुन्छ, धेरै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ उहाँलाई? सर्वप्रथम त सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जुन साथ हौसला यहाँहरूबाट मैले पाएँ र अब आगामी दिनहरूमा पनि यसलाई कायम राख्ने कोसिस गर्नेछु। विभिन्न मिठा गीतहरू ल्याउने प्रयास गर्नेछु र आदिम आवाज टेलिभिजनलाई विशेष गरी हजुरलाई पनि नामै बिर्सेँ म त सुषमा राईजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हुन्छ त आजको यस बसाइबाट मैले पनि बिदा लिने बेला भइसकेको छ। अवश्य पनि उहाँहरूबाट मैले पनि धेरै कुराहरू सिक्न पाएकी छु र यो अवसरको लागि फेरि पनि मेरो तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु र उहाँहरूसँगको सहकार्य त अझै पनि बाँकी नै छ। आगामी दिनहरूमा हामी भेट गर्ने नै छौँ। यतिन्जेल हेरेर साथ दिनुभयो तपाईँलाई पनि धेरै धेरै धन्यवाद र हामी सबैजनालाई मायाको जरुरी छ। उहाँ कलाकार हुनुहुन्छ, कलाकारलाई पनि मायाको जरुरी छ र हामीलाई पनि मायाको जरुरी छ। माया सधैँ गइरहनुहोला, साथ सधैँ दिइरहनुहोला भन्दै आजको यस बसाइबाट म सुषमालाई पनि बिदा दिनुहोस्। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार। सेवा सेमुना।